आज कुरा गर्दैछु सुक्खा बारेमा। पहिले खोकी कसरी लाग्छ त्यसबारेमा के भन्न चाहन्छु। जब हाम्रो नाकको भित्री भाग, घाँटी र फोक्सोको पाइपमा कुनै किसिमको बाहिरी वा भित्री तत्त्व जस्तै कीटाणु, धुलोको कण, खकारको टुक्रा, पेटको एसिड आदि बसिदिन्छ र उक्त भागमा खिरिखिरी पार्छ, टिक्कल गर्छ वा खसखस पार्छ। त्यसपछि ती भागमा भएका नेचुरल सेन्सर्सहरू अर्थात् रिसेप्टरहरूले आफूले केही अनौठो कुरा महसुस गरेको सङ्केत दिमागमा पठाउँछ। अनि दिमागले उक्त कुरा हुनु राम्रो होइन, शरीरलाई हानि हुने कुरा हुनसक्छ, फोक्सोको पाइपमा असर गर्न सक्छ भनेर जसरी पनि उक्त तत्त्व बाहिर फाल्न सङ्केत फोक्सो र फोक्सो वरिपरिको मांसपेशीलाई पठाउँछ। अनि उक्त सङ्केत पाएपछि हाम्रो कन्ट्रोल बिना नै हामी खोक्न पुग्छौँ। यस्तो खोकी पनि कुनै खकार सहितको हुन्छ र कुनै सुक्खा हुन्छ। आज सुक्खा खोकी सुरु गर्ने कारणहरू बारेमा बताउँदैछु। सुक्खा खोकी लाग्ने धेरै कारण हुन सक्छन्, जस्तै घर बाहिरको धुवा धुलोले वा घरभित्रको धुलो र फोहोरोले घाँटीभित्र खिरखिर पार्दा, टिक्कल गर्दा, घरभित्र वा बाहिरको कुनै कुराको एलर्जीको कारण, भाइरल इलनेस जस्तै कमन कोल्ड वा फ्लूको कारण, चुरोट पिउने बानीको कारण, पेटको एसिड माथि फर्केर आएर फोक्सोको पाइपतिर गएको कारण र अन्य धेरै कारणहरू। यहाँ मैले भनेको कारणहरूमध्ये एक वा एकभन्दा धेरै कारणले सुक्खा खोकी दिएर विभिन्न किसिमका औषधिहरू बारम्बार र लामो समय खानु परेको छ, तर पनि लक्षण कम हुने लक्षण देख्नु भएको छैन भने त्यसको कारण हुन सक्छ घरको कोठाभित्र ह्युमिडिटी निकै कम भएर अर्थात् वायु निकै सुक्खा भएर। कहिलेकाहीँ अरू कुनै समस्या छैन भने पनि सुक्खा वायु मात्रले पनि सुक्खा खोकी दिन सक्छ। झन् पिनास भइराख्ने, भाइरल इलनेस भइराख्ने, सिजनल एलर्जी भइराख्नेहरूलाई सुक्खा वायुको कारणले समस्या झन् ठुलो बनाइदिन्छ। यो समस्या प्राय चिसो समयमा धेरै बल्झन्छ। यसको समाधानको लागि तपाईले ह्युमिडिफायरको प्रयोग गर्नुपर्छ। ह्युमिडिफायर पनि दुई थरीका किन्न पाइन्छन्। एउटा सुत्नु अगाडि 1 घन्टा जति नाकमुखमा लगाउने खाले, अर्को दिनभर वा रातभर जसो घरको कोठामा लगाउने। यी दुवै प्रयोग गर्दा उपयुक्त हुन्छ। घरमा प्रयोग गर्ने पनि चिसो वाफ र तातो वाफ फाल्ने दुई किसिमको हुनसक्छ। कोठा निकै गुम्सिएको छ भने चिसो वाफवाला प्रयोग गर्दा हुन्छ, तर जुनसुकै प्रयोग गर्दा पनि काम गर्न सक्छ। यदि तपाईँको घर नजिक ह्युमिडिफायर किन्न पाइएन भने घरमै पनि बनाउन सकिन्छ, तर अलि झमेला हुनसक्छ र भनेको जस्तो काम नगर पनि सक्छ। नेचुरल ह्युमिडिफायरको लागि सकिन्छ भने इन्डोर फाउन्टेन बनाउँदा बेस्ट हुन्छ। अर्को तरिका हो पानी उमालेर एउटा सम्म थाल वा भाँडोमा राख्ने अनि मुनिबाट सानो टुकी वा मोमबत्ती बालेर पानी मनतातो बनाइरहने अनि बाष्पीकरण भइराख्न दिने, वा 2-3 वटा ठुला टावलहरू पानीमा भिजाएर कोठाभित्र कतै झुन्ड्याएर राख्ने र रातभरि आफै सुक्न दिने। र अर्को तरिका हो इन्डोर प्लान्ट्स राख्ने र बेलुकी पख गमलामा पानी अलि धेरै राख्ने। र कुनै उपाय मिलेन भने कोठामा र कोठाको पर्दामा पानी स्प्रे गर्ने। तर यी सबै कुरा गर्नु अघि प्रशस्त पानी पिउनुहोस्, दिनौँ जसो तातो बाफ लिनुहोस्, कोठाहरू हप्ताको 3 दिन जति भ्याक्युम गर्नुहोस् यदि भुइँमा कार्पेट छ भने, सिरक, डसना र सिरानीको खोल हप्ताको 1 चोटि धुनुहोस्, बाहिरको धुलो धुवाँ घरभित्र पस्न नदिनुहोस्। र अर्को कुरा, घरभित्र मुसा, साङ्ला र अन्य मसिना किराहरू आउने वातावरण बनाउन नदिनुहोस्। यसको लागि
एक हप्तालाई चाहिने भन्दा धेरै खाद्यान्न घर बाहिर नै राख्ने वा सिल्ड भाँडोमा राख्ने वातावरण बनाउनुहोस्। घरभित्र ओसिलो चिसो हुने ठाउँ दिनहुँ सफा गर्नुहोस्।